पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी गठन भएको दुई वर्ष नबित्दै विभाजित भएको छ नेसपाका अध्यक्ष महेन्द्र राई यादव पक्षले अर्का अध्यक्ष बाबुराम भट्टराईलाई बाइपास गर्दै शनिबार माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एकताको हात मिलाएपछि बाबुरामको पार्टी विभाजित भएको हो नेसपाका अध्यक्ष महेन्द्र राई यादव सह अध्यक्ष नारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव सहितको समूहले माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेका हुन् प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरण फेरेपछि बाबुराम भट्टराईले नेसपाबाट निर्वाचित सांसदलाई माओवादीबाट अलग गर्न निर्वाचन आयोगमा निवेदन दिएको साता दिनमै प्रचण्डले नेसपा फुटाएर रा बाबुरामसँग बदला लिएका छन् स्मरण रहोस् बाबुरामले गोर्खामा आफ्नो निर्वाचन क्षेत्रमा प्रचण्डलाई उठाएर जिताएका थिए तर अहिले प्रचण्डले ऊ बेलाको गुण बिर्सिएर रा, बाबुरामलाई नै पाखा लगाई पार्टी फुटाइदिएका छन् पार्टीमा छलफल त पार्टी एकता गर्ने भनेर हिजो चुनावभन्दा अगाडि नै हामी तयार भएको हो नि विविध कारणले गर्दाखेरि पार्टी एकता गर्न सकेनौँ र पार्टी एकता गर्न नसकिसके पछाडि नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको चुनाव चिन्ह हामी नेपाल समाजवादी पार्टीको तर्फबाट पनि लिएर हामी अगाडि बढेको चुनाव लडेको त्यो त पार्टी एकता गर्ने एउटा शर्तसहित गरेको थियो नि त त्यसले गर्दाखेरि हामी हिजो एक वर्ष डेढ वर्ष अगाडिको जुन एउटा चाहिँ सहमति हो त्यो सहमति अन्तर्गतै अगाडि बढेका छौँ नेसपाबाट माओवादीमा विलय भएका सांसदहरू पनि सोझो अर्थमा प्रचण्डको पछि भन्दा पनि मन्त्री बन्ने लोभले भट्टराईलाई धोका दिएरै प्रचण्डको सामु तोम शरणम परेको चर्चा छ महेन्द्र राई यादव नेसपाका संघीय सांसद र गंगा नारायण श्रेष्ठ बागमती प्रदेश सांसद हुन् प्रचण्डसँग पार्टी एकता गर्ने सवालमा तत्काल बाबुराम बाधक बनेपछि पार्टी नै फुटाएर माओवादी सङ्घको एकतामा देखिएको हतारोले यसैको संकेत गर्छ अध्यक्ष भट्टराई समूहले तत्काल कुनै पनि राजनैतिक दलसँग कुम नजोड्ने बताउँदै आएका बेला प्रचण्डले पार्टी फुटाएर एउटा तब्कालाई आफ्नो बसमा पारेका छन् बाबुरामले अहिलेको यो घटना प्रधानमन्त्रीकै संलग्नतामा राजनीतिक ठगी भएको प्रतिक्रिया दिएका छन् मेरो निगम अपनले गर्दा हिजोकै हाम्रा क्रान्तिकारी साथीहरूको चाहिँ भ्रष्टीकरण परिवारवाद र नाङ्गो प्रकारको चाहिँ एउटा राज्यको चाहिँ दोहनको कारणले गर्दा जनतामा जुन एउटा <laughs> वितृष्ठ पैदा भइरहेछ र यो व्यवस्था नै उल्ट्याउने हो कि भनेर जुन आशंका बढिरहेछ त्यसैले चाहिँ दोष चाहिँ किन लिनुपर्छ भन्ने हो

आजित भट्टराई प्रचण्डले पछिल्लो पटक काङ्ग्रेसलाई धोका दिएर सत्ताको काँध फेरेपछि रुष्ट थिए अहिले अर्को पटक आफै चुनाव लड्ने निष्कर्षमा भट्टराई पुगेका छन् सहयात्री फेर्दै पटक पटक सत्ताको स्वाद चाख्न पल्केका महेन्द्र राई यादव दुई हजार उपेन्द्र यादव र बाबुराम भट्टराई नेतृत्वको जनता समाजवादी पार्टी फुटेपछि उपेन्द्र यादव छाडेर बाबुरामको सहयात्री बनेका थिए सत्ताको हतारोमा रहेका यादव समूह यस्तो अवस्थामा पार्टी एक नहुने संकेत देखिएपछि पार्टीभित्र नै पार्टी एकता गर्ने सवालमा विवाद बढेपछि नेसपाका यादव पक्ष सुटुक्क माओवादीसँग कुमजोर्न पुगेका छन् चार गोते पार्टीको बैठक बस्नु पूर्व नै बैठक छल्दै माओवादीसँग मिल्ने निर्णय गरेका छन् यसलाई स्वाभाविक मान्नुपर्ने पर्ने वामपन्थी नेताहरूको तर्क छ अब बलियोको अगाडि चाहिँ कमजोर हुँदै त अब त्यसो भएको हुनाले कतै न कतै अब संसदीय राजनीतिमा टिक्नको लागि पनि उनीहरूले कहीँ न कहीँ सहकार्य गर्नुपर्ने चाहिँ एउटा बाध्यात्मक अवस्था पनि बन्दै हासि कि समाप्त हुने कि अर्को बाटो लाग्ने कि चाहिँ नै कतै न कतै सहकार्य गर्ने चुनावले सुमधुर बनेको प्रचण्ड बाबुराम सम्बन्धमा फेरि दरार पैदा भएको छ प्रचण्डले आफू साक्षी बसेरै बाबुरामको पार्टी फुटाइदिएपछि भट्टराई थप रुष्ट बनेका छन् विश्वास अविश्वास प्रशंसा गाली गलोज र मिलन बिछोडले भरिएको बाबुराम प्रचण्डको मिलनबिन्दुको आधार नेसपा नै बन्छ वा अन्य केही आफ्नो शक्ति कमजोर हुन साथ अन्य शक्तिसँग मिलेर वा अरू नै थपथाप गरेर आफ्नो राजनैतिक अस्तित्वको लडाईँमा रहेका भट्टराई कसरी अगाडि बढला आम चासोको विषय बनेको छ यो टेलिभिजनका लागि किशोर शर्पा काठमाडौँ